नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपानी। दर्शकहरू, नेपालमा 31 जना कोभिड-19 का संक्रमित भेटिँदा आधा जति भारतीय नागरिक छन्। 31 मध्ये 4 जना निको भएर अस्पतालबाट पनि फर्किसकेका छन्। विभिन्न मुलुकमा रहेका करिब 1200 नेपाली संक्रमित छन् भने 28 जनाको मृत्यु नै भएको छ, जसमध्ये बेलायतमै 17 जनाको मृत्यु भयो। यो त भयो मानवीय क्षतिको कुरा। यसबाहेक विभिन्न देशमा रहेका नेपालीले कोभिड-19 को संक्रमण रफ्तारसँगै शास्ति भोग्नु परेका न्युजहरू निरन्तर आइरहेका छन्। विशेषतः खाडी क्षेत्रमा रहेका नेपाली र अध्ययनका लागि भर्खरै नेपाल छोडेका विद्यार्थी बढी मारमा परेका छन्। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीले सामाजिक सञ्जालमा लगातार गुनासो गरेपछि आज हामी उनीहरूसँग संवादको प्रयास गर्दैछौँ। त्यसबाहेक सम्भव भए खाडी क्षेत्रको पनि चर्चा गर्ने प्रयासमा रहनेछौँ। सुरुमा बङ्गलादेशमा रहेका केही विद्यार्थी भिडियो सम्पर्कमा जोडिनु भएको जानकारी मैले प्राप्त गरेको छु। को जोडिनु भएको छ म हार्दिक स्वागत गर्छु। को हुनुहुन्छ हामीसँग बङ्गलादेशबाट जोडिनु भएको? कृपया आफ्नो परिचयबाट सुरु गर्नुहोस् न। हजुर, सबभन्दा पहिला म न्युज 24 लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो दुई शब्द नेपाल गभर्नमेन्टसम्म पुर्याइदिनको लागि हेल्प गर्नुभएको छ। हजुरको शुभ नाम? मेरो नाम चाहिँ लोकेश्वर चौरसिया, घर वीरगञ्ज र हाल अहिले ढाकाको डेल्टा मेडिकल कलेजमा एज अ इन्टर्न काम गर्दैछु। तपाईसँग धेरै साथीहरू पनि हुनुहुन्छ। अब सबैको परिचय लिनलाई मलाई सम्भव छैन। तपाईहरू एउटै कलेज एउटै ब्याचका विद्यार्थी हुनुहुन्छ? हजुर, कोही सिनियर हुनुहुन्छ त कोही जुनियर हुनुहुन्छ, तर सबै एकसाथै एउटै होस्टेलमा बसिरहेको साथीहरू। त्यहाँ तपाईँका मित्रहरू नेपालको कुन कुन क्षेत्रको हुनुहुन्छ अहिले मोटामोटी? अहिले वीरगञ्जको एकजना छ, हामी 4-5 जना छौँ। ऊ जनकपुरको छ, सिराहाको छ, जनकपुरको छ, सर्लाहीको छ, धनगढीको छ, काठमाडौँको छ र पोखराको नि। लोकेश्वरजी, अब तपाईँ सामूहिक रूपमा सबैको प्रतिनिधित्व त गरिरहनु भएको छ। तपाईँहरूले अहिले त्यहाँ भोगिरहनु भएको समस्या मुख्य के हुन्, त्यसैबाट सुरु गर्नुहोस् त। सबभन्दा पहिला म के भन्न चाहन्छु कि हामी यस्तो क्षेत्रमा बसिरहेछौँ जहाँ कि कोरोना नै कोरोनाले भरिएको छ। जस्तो अब यस्तो हेरियो भने बङ्गलादेश अहिले वर्ल्डकै टप 5 मा फास्टेस्ट ग्रोइङ फास्टेस्ट 2000 मा परिसकेको छ होइन, जुनमा ओन्ली बङ्गलादेश इज द डेभलपिङ कन्ट्री, बाँकी सब डेभलप कन्ट्री थियो। जस्तो युएसए, स्पेन, इटली, यो सबैहरू डेभलप कन्ट्री थियो। र सेकेन्ड थिङ, हामीले नेपालीहरू धेरैजना छौँ यहाँ। र अब यस्तो हेऱ्यो भने हामीले सब कुराको खाँचो भइरहेछ, खाने पिउनेदेखि लिएर बस्नसम्म खाँचो भइरहेछ। केही दिन यहाँ यस्तो हेरियो भने डेली 300 देखि 400 मान्छेहरू संक्रमण हुँदै गइरहेछ। र यति मात्र होइन, यसभन्दा धेरै मान्छेहरू छन्। यहाँ इन्सफिसियन्ट टेस्टिङ किटको कारणले मात्रै 200-300 आउँदैछ यस्तो हेऱ्यो भने। र अहिलेसम्म आजको मात्रै हेऱ्यो भने 309 जना छ, जसमा 7 जना मरिसकेका छ र टोटल अहिले हेऱ्यो भने 2456 भइसकेका छ आज टोटल केस। यसको अर्थ तपाईहरू बस्नका लागि होस्टेलमा बसिरहनु भएको छ, तर खानका समस्या चाहिँ अलि धेरै भयो हो? त्यो हजुर भएको त हो। र हामीले यो कुरा एम्बेसी माथि नै राखेका थियो कि हाम्रो अहिले त होइन, जुन बेला केस नर्मल थियो 2-4वटा 10वटा जति बेला आउँथ्यो त्यति बेलामा हामीले एम्बेसीलाई यो कुरा राखेका थिए। एम्बेसीले भने त्यो व्यवस्था मिलाइदिन्छु, तर कुनै पनि हामीले व्यवस्था पाएको छैनौँ। एम्बेसीले के प्रतिक्रिया दिनुभयो? तपाईँहरूले गुनासो गर्नुभयो, समस्या भयो भन्दा त्यहाँको दूतावासले के भन्यो? यस्तो अब उहाँहरूले भन्नुभयो कल गर्दाखेरि कल उठिन्न त। अनि उहाँले व्यवस्था मिलाउँदाखेरि पनि हामीले यस्तो अब कसरी पैसा लिन कसरी जानुपर्ने, अब एम्बेसीले कुनै यस्तो फेसिलिटी बनाएन कि हामी पैसा रिसिभ गर्न जाऊँ या कतै गर्न जाऊँ। तपाईहरू नेपाली दूतावास रहेको ठाउँभन्दा कति टाढा हुनुहुन्छ? लगभग हामी यहाँबाट 1.5 देखि 2 घण्टा लाग्छ, मेबी एप्रोक्स
20 to 24 किलोमिटर। लोकेशजी, म तपाईँलाई आग्रह गर्छु, तपाईँसँग रहनुभएका साथीहरूलाई पनि क्रमशः तपाईँले त्यो व्यवस्था मिलाइदिनुहोस्। उहाँहरूको भनाइ के छ हामी बुझ्न चाहन्छौँ। तोलारबाग हामी जहाँ बसिरहेछौँ, हामी डेल्टा मेडिकल कलेज, बङ्गलादेशकै फर्स्ट 3 केसेस भनेको हाम्रै तोलारबागबाट भएको होइन। तर एम्बेसीले चाहिँ कुनै पनि कलेजमा या हामीलाई कल गरेर तिमीहरू कस्तो छौ, के छौ, तिमीहरू कलेजको के हाल खबर छ, कुनै पनि खबर कुनै पनि कलेजमा फोन गरेर ल्याएको छैन। यो एम्बेसडर भनेको हाम्रो एज अ गार्जियन बस्नु भएको छ, हामी कस्तो बसिरहेछौँ, के गरिरहेछौँ, कसरी खाँदैछौँ, त्यो कुनै पनि हाम्रो सुनवाई यहाँ। तपाईहरू बसेको क्षेत्रमा कति नेपाली विद्यार्थीहरू हुनुहुन्छ, त्यसको आँकडा मोटामोटी छ तपाईहरुसँग? अहिले म बसेको, म मात्रै कलेजमा अहिले हामी लगभग 35 अनि अहिले प्रेजेन्ट यहाँ बङ्गलादेशमा भएको अहिले होस्टेलमा मात्रै 35 जना छु हामीहरू। अब अरू साथीहरू तपाईको पृष्ठभूमिमा हुनुहुन्छ, उहाँहरूलाई पनि क्रमशः आफ्नो भनाइ राख्ने व्यवस्था मिलाइदिनुस् न लोकेश्वरजी। ए हस् बोल्नुस् सुनिन्छ। सबै न्युज 24 ले हामीलाई चान्स दिएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु हामी। अनि हामीले गुनासोमा प्रवेश गर्नुस् ल। यहाँ हामीलाई बसेर धेरै प्रब्लम सफर गरिरहेछौँ। यहाँ हामीसँग पैसा पनि सकिसकेछ। यहाँ एम्बेसीमा भन्दाखेरि त्यो पनि केही रेस्पोन्स पाएको छैनौँ हामी। अनि लगभग सब हामीलाई यहाँ हाम्रो टोलारबाग एरिया नै त्यस्तो भएछ कि पुरा डेन्जर जोनमा भनेर छ। अनि हामीलाई बाहिर पनि निस्किन गाह्रो भएछ। अनि होस्टेलको गार्डहरूले पनि हामीलाई निस्किन नदिएर यो पुरा बिजोग भएछ हामीलाई यहाँ। त्यही भएर हामी जति छिटोभन्दा छिटो हामी चाहन्छौँ यहाँबाट फर्कन। त्यो एम्बेसीले जति हामीलाई हेल्प गरेर त्यो चाहोस् भने हामीलाई नेपाल पुर्याउने कोसिस गरोस्। तपाईहरूले त्यहाँको दूतावास एम्बेसीलाई फोन गर्दा त्यहाँबाट के उत्तर आयो? हामीलाई रिसिभ भएन, हाम्रो फोनै रिसिभ भएन। त्यही भएर हामी अलि विपदमा परेका छौँ यहाँ। अनि सबै म्याक्सिमम जति हाम्रो फ्रेन्डहरूमा सर्कलमा कसैसँग त्यति पैसा पनि छैन आफ्नो बस्ने खाने। अनि सब दोकान सब हाम्रो यतातिर बन्द छ। अब के गरौँ, हामी यहाँ धेरै प्रब्लममा परेका छौँ हामी। त्यही भएर अलि नेपाल सरकारसँग र एजेन्सीसँग हामीसँग अलिकति अनुरोध छ जे हामीले जति छिटोभन्दा छिटो यहाँबाट हामीलाई निकाल्नु। अर्को मित्र जो फ्रेममा हुनुहुन्छ उहाँलाई पनि आफ्नो गुनासो समस्या हुन त तपाईहरुको सामूहिक समस्या यही रहेछ, त्यसबारेमा अलिक बताइदिनुस् न। अरूको हुनुहुन्छ छेउमा? नमस्ते, म अनिकेत माछा। जति दाजुभाइ यहाँ सबै बसिरहेछौँ, हामीहरूलाई सबलाई एउटै के प्रब्लम छ कि हामीलाई हेल्प कहीँबाट केही मिलिरहेन। जस्ट हामी जति भन्दा एम्बेसीलाई जति कल गर्दा पनि उहाँबाट कहीँ के भन्छ कल त रिसिभै हुँदैन। पैसाको लागि धेरै प्रब्लम भइरहेछ। चाहियो भने साथीभाइहरूसित पैसा त माग्नु परिरहेछ, उहाँहरूसित पनि सर्टेज भइरहेछ। बाहिर निस्किन पाइरहेछन्, केही सामान किन्नको लागि पनि बाहिर निस्किन पाइरहेनौँ। अनि सबभन्दा सङ्क्रमित एरियामा हामी परिरहेछौँ। यो एरियामा ढाकामा जहाँ पनि सबभन्दा बढी सङ्क्रमित एरिया भनेको हाम्रो एरियामा छ। अनि त्यस कारणले हामी चाहिरहेछौँ कि नेपाल सरकारबाट र एम्बेसीबाट हामीलाई केही हेल्प मिलोस्। तर हामी यस्तो के भन्छ हेल्प नपाएर यो हामीले हजुरमाथि यो आफ्नो व्यक्त गरिरहेको छौँ। अर्को मित्र को हुनुहुन्छ जो हामीसँग प्रत्यक्ष बोल्न चाहनुहुन्छ? कृपया आफ्नो समस्या राख्न सक्नुहुन्छ? हामी सुनिरहेका छौँ। मैले भन्न खोजेको कि समयमै देशले कदम चालेन भने हामी धेरै गाह्रोमा पर्नेछौँ। हामी अहिले इफ नेपालले भेकेसन गरेन भने पछि जहाँसम्म लाग्छ, इभन दो WHO ले UN ले पनि भनिसकेका छ कि इन फ्युचर मिलियन्स अफ पिपल्स आर गोइङ टु बी इन्फेक्टेड इन बांग्लादेश एज डेन्सिटी अफ द पपुलेसन इन बांग्लादेश इज मोर। भनेको लोकेश्वरजी तपाईहरु जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ अरू देशका पनि विद्यार्थी होलान्, तिनीहरुका लागि सम्बन्धित देशका दूतावासले विशेष केही व्यवस्था गरेको छ ताकि तपाईहरुलाई त्यसले पनि हिनता बोध भइरहेको छ? हजुर हाम्रो कलेजमै USA को एउटा साथी थियो, इन्डियन टन्नै छन्, नाइजेरियनहरु पनि छन्। अब उनीहरु अब जस्तै भुटानीहरु पनि साथीहरु थियो। अनि उनीहरुको दूतावासले एटलिस्ट कल गरेर
प्रिन्सिपललाई सोधिरहेको छ कि मान्छे हाम्रो स्टुडेन्टको कस्तो छ। र जस्तै भुटान, श्रीलङ्का, मलेसियाहरू यो फ्रेन्डहरू त नेपाल उनीहरू आफ्नो देश फर्किसके, किनभने उनीहरूको कन्ट्रीले इभ्याकुएसन गरेर लगिसक्यो। र बाँकी रह्यो र बङ्गालीहरू त आफ्नो आफ्नो घर गइसक्यो, अनि बाँकी रह्यो हामी नेपालीहरू। त्यो पनि अब यस्तो सिचुएसनमा एक त लकडाउन छ बङ्गलादेशमा, न कतै बाहिर निस्किने, न मार्केट गर्न सक्ने। अब कोही मार्केट गरेर राख्ने नै कति दिनको लागि, 10 दिन 15 दिनको लागि राख्ने, 15 दिनपछि फेरि कहाँ जाने। अहिले नजिकै छ, अहिले 10-15 दिनपछि ईद आउँछ, झन् सब थोक बन्द हुन्छ, झन् क्राउडिनेस बढ्छ। अब त्यस्तो महामारीमै हामीहरू कहाँ जाने, कहाँ बस्ने, कोसँग बस्ने? कि त एम्बेसीमै हामीलाई जग्गा मिलाइदिनु पर्ने, 300-400 जतिजना छौँ हामीहरू होइन, एम्बेसीमै जग्गा मिलाइदिनु पर्ने, एम्बेसडरले हामीले हेरिदिनु पर्ने होइन। नत्र भने अब नेपाल गभर्मेन्टलाई अब अस्ति भर्खर मैले न्युज पढ्दाखेरि परराष्ट्र मन्त्रालयको एउटा मैले न्युज सुने कि अस्ति भर्खर 1-2 दिन अगाडि कि नेपाल एम्बेसडर अब बङ्गलादेशसँग केही लिखित रूपमा लेटर हामी पाएको छैनौँ भनेर उहाँहरूले गुनासो गरेछ भने हामी कसरी कदम चाल्ने। त यो कुरा पनि एम्बेसडरले सुन्नुपर्ने, यो कुरा पनि उहाँहरूले अलिक गौर गर्नुपर्ने कि एटलिस्ट हामीले लेटर त कमसेकम पठाइदिनु पर्ने, बच्चाहरूको कुरा देशसम्म गभर्मेन्टसम्म पुर्याइदिनु पर्ने, त्यो कुरा पनि पुगेको छैन। अनि हामी के गर्नु? लोकेश्वरजी, म केही समयपछि त्यहाँका राजदूत डाक्टर बमसिधर मिश्रसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु। हामीलाई हेर्दै रहनुहोला। तपाईहरू रहेको ठाउँको स्पष्ट ठेगाना, ताकि राजदूतज्यूलाई नै बुझ्न सजिलो होस्, मलाई बताइदिनुहोस्, म सोध्नेछु। निरपुर के भन्नुभयो? हाम्रो ठेगाना चाहिँ तोलारबाग पानी टंकी, मिरपुर 1, ढाका, बङ्गलादेश। निरपुर 1 भन्नुभयो है? हजुर, निरपुर 1। तोलारबाग तोलारबाग चाहिँ ठाउँको नाम हो, मिरपुर चाहिँ हजुर। कलेजको नाम एकचोटि बताइदिनुहोस् न फेरि। डेल्टा मेडिकल कलेज। डेल्टा मेडिकल कलेज भन्नुभयो है? हजुर। हस्, यहाँहरूको समस्या बारे हामी नेपालका लागि बङ्गलादेशमा ढाकामा रहनुभएका राजदूत डाक्टर बमसिधर मिश्रसँग छलफल गर्ने, कुराकानी गर्ने, तपाईँहरूको समस्या पुर्याउने हामी प्रयास गर्नेछौँ। हामीसँग सम्पर्कमा जोडिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, फेरि पनि धन्यवाद दिन चाहन्छु न्युज 24लाई हाम्रो कुरा सुनिदिनु भएकोमा, धेरै धेरै धन्यवाद छ। अब उहाँहरू हुनुहुन्थ्यो निरपुर 1 तोलारबाग ढाका स्थित डेल्टा मेडिकल कलेजमा अध्ययनरत नेपाली विद्यार्थीहरू, जसलाई खान बस्नको समस्या भइरहेको छ। विशेष त बस्न त होस्टेलमा बसिरहनु भएको छ, खानाका लागि समस्या भइरहेको छ। नेपाली दूतावासमा तारन्तार फोन गर्दा पनि फोन उठेन भन्ने उहाँहरूको गुनासो छ। त्यसमाथि नेपाली दूतावासले त्यहाँ रहेका विद्यार्थीहरूबारे धेरै चासो नदिएको, सोधपुछ पनि नगरेको भनिरहनु भएको छ। त्यसै गरी पैसा छैन, हामी कसरी बाँच्ने, के खाने भन्ने विषयमा उहाँहरूको विशेष चासो थियो। र हामी अरू विद्यार्थी जो बङ्गलादेशमा हुनुहुन्छ, ढाका आसपास, उहाँहरूसँग जोडिएर उहाँहरूको थप समस्या के छ भन्ने बारेमा पनि चर्चा गर्ने प्रयास गर्दैछौँ। प्राविधिक रूपमा हामी जोडिने प्रयासमा छौँ। विशेषतः बङ्गलादेशमा रहेका विद्यार्थी, नेपाली विद्यार्थीले यो कोरोनाको कहरमा अन्य देशका समस्याहरू जहाँ नेपालीहरू छन् उनीहरूका समस्याहरू नेपाली सञ्चार माध्यममा आए पनि आफ्नो अथवा हामी विद्यार्थीको समस्या, बङ्गलादेशमा रहेका विद्यार्थीको समस्याले प्राथमिकता नपाएको गुनासो पटक गर्नु भएपछि आज हामीले उहाँहरूसँग यो डिबेटको नो डिबेट श्रृङ्खलामा छलफलको प्रयास गरिरहेका छौँ। विशेषतः नेपाली दूतावासहरूसँग विदेशमा रहेका नेपालीहरूको अधिक गुनासो छ। फोन सम्पर्क गर्दाखेरि पनि नउठ्ने, उठे पनि राम्रो रेस्पोन्स नहुने लगायतका विषयहरूमा उहाँहरूले गुनासो गरिरहनु भएको छ। बङ्गलादेशका अन्य विद्यार्थीहरूसँग हामी पुनः जोडिनेछौँ। अहिलेलाई केही सन्देशमूलक सामग्रीहरू छोड्छौँ, त्यसपछि फेरि बङ्गलादेशका विद्यार्थीहरूसँग हामी उहाँहरूका समस्या र अन्त्यमा बङ्गलादेशमा रहनुभएका नेपाली राजदूत डाक्टर बमसिधर मिश्रसँग उहाँहरूका गुनासो पुर्याउने प्रयास गर्नेछौँ।
द डिबेटको नो डिबेट श्रृङ्खलामा आज विशेषतः बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूले गरिरहेको गुनासोमा केन्द्रित रहेका छौँ र अर्को टोली जो नेपाली विद्यार्थी बङ्गलादेशमा हुनुहुन्छ अर्को समूह हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद, नमस्कार। यहाँहरू कुन ठाउँमा हुनुहुन्छ बङ्गलादेशको? तपाईँहरू अध्ययनरत कलेजको नाम के हो? त्यहाँबाट सुरु गरिदिनुहोस् न प्लिज। म यहाँ नर्थ बेङ्गाल मेडिकल कलेज सिराजगञ्जमा हामी यहाँ पढिरहेछौँ। सिराहागञ्ज भन्नुभयो हो? सिराजगञ्ज भन्नुभयो? हजुर, नर्थ बेङ्गाल मेडिकल कलेज सिराजगञ्ज। सिराजगञ्ज नर्थ बेङ्गाल। हजुर। तपाईहरू अहिले त्यहाँ कतिजना हुनुहुन्छ त्यही कलेजमा? अनिखेर समस्या तपाईँहरूको के हो खासमा? सुरु गर्नुहोस् न। हजुर, हाम्रो कलेजमा हेर्दाखेरि 38 जना केटाहरू छन्, केटाहरू, अनि 6 जना केटीहरू छन्। हाम्रो समस्या यो छ कि सुरुमा हामीलाई मतलब यो 1 महिनादेखि हामी लकडाउनमा छौँ। 1 महिनादेखि हामी केही प्रब्लम भएको थिएन। यही यो राइजिङ रिस्क छ भइरहेको बेलामा यो 10 दिनदेखि मतलब यति केस बढ्न थाल्यो। हाई रिस्कमा हाम्रो यहाँ जोन हाम्रो हाई रिस्कमा छ, यति केस बढ्न थाल्यो कि हामीलाई के गरौँ नगरौँ हताशमा छौँ हामीहरू। केही हाम्रो नर्मली सेनिटाइजर मास्क हामी केही पाइरहेको छैनौँ। अनि एम्बेसीबाट हामीलाई केही छैन, केही बोलेकै छैन। अनि हामीले केही गर्ने नगर्ने भइसक्यो। हामी यति पुरा हताशमा छौँ, के गर्ने नगर्ने। बाहिर केही खाजानको सामान पनि पाइरहेको छैन हामीलाई। तपाईँहरूले दूतावासमा सम्पर्क गर्दाखेरि दूतावासका अधिकारीहरूले तपाईँहरूलाई के भन्नुभयो? के सम्पर्कै भएको छैन? पहिले त यस्तो थियो कि उनीहरूले हामीलाई कहिले सम्पर्क गरेनन्। अनि पछि हामीले नि हाम्रो एसोसिएसनबाट नम्बर उपाय गरेर हामी फोन गऱ्यौँ। अनि पर्सनल नम्बरमा उहाँको अफिसको नम्बरमा कल गर्दाखेरि रिसिभ भएन। अनि पर्सनल नम्बरमा कल गर्दाखेरि अनि रिसिभ गर्नुभयो। अनि भन्नुहुन्छ एउटा हुन्छ नि जुडो आश्वासन खाले कि ठिक छ बस न बस भन्ने भने कि मास्क पाएको छैन सर, के गर्ने, कसरी बस्ने? अनि भन्नुहुन्छ कि कपडाको मास्क लगाएर बस्ने अरे, कसरी बस्ने कपडाको मास्क लगाएर? हाम्रो यहाँ 40-45 जना छन् हामीहरू यहाँ। कोही यति क्राउडेड इलाकामा बसिरहेको छौँ हामी। कोही एकजना पनि इन्फेक्टेड नेपाली भयो भने, भगवान नगरोस् कोही इन्फेक्टेड भयो भने सब यहाँ इन्फेक्टेड हुन्छ। हाम्रो यही छ कि जति सक्दो सरकारबाट यति छ कि हामीले यहाँबाट इभ्याकुएट गर्छ। म सुनिरहेको छु तपाईँसँगै रहनुभएका आफ्ना मित्रहरूको पनि आवाज अथवा बोली हामीलाई सुनाइदिनुहोस्। उहाँहरूको गुनासो के हो? दर्शकहरू, विशेषतः बङ्गलादेशको सिराजगञ्ज स्थित नर्थ बङ्गाल मेडिकल कलेज जहाँ 44 नेपाली विद्यार्थी रहेको बताइएको छ। भर्खरै त्यहाँका विद्यार्थीले हामीलाई त्यो जानकारी दिनुभयो। उहाँहरूले भोगिरहेका समस्याहरूबारे उहाँहरूसँग कुराकानीको प्रयासमा थियौँ। प्राविधिक रूपमा सम्पर्क विच्छेद भएको छ, पुनः जोडिनेछौँ। र उहाँहरूको पनि गुनासो विशेषतः नेपाली दूतावाससँग छ। तपाईँहरूले मलाई सुनिरहनु भएको छ? भन्नुहोस्, तपाईँहरूको अरू मित्रहरू जो हुनुहुन्छ उहाँहरूले पनि आफ्नो समस्या राख्नुहोस्, तर अत्यन्त संक्षिप्तमा छोटकरीमा। हजुर, हाम्रो मेन समस्या भनेको यहाँको बढ्दो संक्रमणको कारणले गर्दाखेरि हो। यहाँ जुन हिसाबले संक्रमण दिन प्रतिदिन 300-400 को हाराहारीमा बढ्दैछ, त्यो कारणले गर्दा हामीमा एकदम डर उत्पन्न गराइरहेको छ। अहिले हामीले सरकारलाई हामीलाई यहाँबाट इभ्याकुएट गरेर हाम्रो देशमा पुर्याइदिन हुन आग्रह गर्दैछौँ। किन अहिले हामीसँग अप्सन छ र अबको 1 हप्तापछि, 10 दिनपछि, 15 दिनपछि हामीसँग अप्सन रहँदैन। हामीले सरकारले चाहेर पनि हामीलाई लान नसक्ने अवस्था हुन सक्छ। त्यो कारणले गर्दाखेरि हामी चाहन्छौँ कि हामीलाई जति सक्दो चाँडो यहाँबाट इभ्याकुएट गरेर आफ्नो घर परिवारसँग। हस्, यहाँलाई धन्यवाद। अर्को मित्र अगाडि सरेर आफ्नो भनाइ राखिदिनुहोस् त। अर्को मित्र। सर नमस्ते, म सुमित मिश्रा, फाइनल इयर स्टुडेन्ट। सर हाम्रो यही समस्या छ कि यहाँ दिन प्रतिदिन बढ्दैछ, साथीहरूले भन्नुभयो। साथसाथै सर जब हामीले एम्बेसीलाई पर्सनल नम्बर कन्ट्याक्ट गर्यो सर, अनि एम्बेसीबाट हामीलाई भन्नुभयो कि तिमीहरू घर किन गएनौ चाहिने समयमा।
सर त्यतिखेर त हामीलाई पनि थाहा थिएन सर धेरै भयावह अवस्था हुन्छ पछि गएर घर किन गएनौ भन्दा नेपाल किन गएनौ भन्नुभएको हो, नेपाल किन गएनौ भन्नुभएको? हजुर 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 एम्बेसीबाट हामीलाई सरले भन्नुभयो, एम्बेसी सरले भन्नुभयो तिम्रो समयमा किन घर नगएको भनेर। तर सर यस्तो छ हामीलाई त थाहा पनि थिएन सर यस्तो भयावह अवस्था हुन्छ भनेर। सँगसँगै सर हामी यहाँबाट जान्थ्यौँ यदि हामीलाई यहाँबाट भन्नुभयो थियो, सरले भन्नुभयो कि तिमीहरूलाई 21 डेज आइसोलेसन राख्छ पछि आउँदाखेरि। सर हाम्रो 2-3 मासपछि एक्जाम, फाइनल एक्जाम कसैको 2-3 मासपछि छ, कसैको जस्ट 1 मास। अहिले तपाईहरुले चाहिँ सुरक्षाको सावधानी कसरी अपनाइरहनु भएको छ कोरोना विरुद्ध? के छ तपाईहरुलाई कलेजले के व्यवस्थापन गर्दैछ कि? सेल्फ हाम्रो यहाँ गार्डहरु हुनुहुन्छ जो हामीलाई सुरक्षा गर्न आउनुहुन्थ्यो, उहाँहरूलाई हामी रिस्ट्रिक्टेड गर्दैछौँ, मतलब बाहिर गेट बाहिर बस्नुहोस्। सँगसँगै हामीलाई सर पुलिसले पनि गार्ड दिनुहुन्थ्यो, उहाँलाई पनि हामीले भनेछौँ हजुरहरू व्यापक धेरै ठाउँमा जानुहुन्छ, एक्सपोजर हुने चान्स झन् बढ्छ हाम्रो। तपाईहरु जुन कलेजमा पढिरहनु भएको छ, जुन कलेजको विद्यार्थी हुनुहुन्छ, त्यो कलेजले पनि तपाईहरुको समस्या समाधानमा कुनै वास्ता गरेको छैन? न सर, कलेजले हामीलाई हेर्ने गर्छ सर। कलेजले हामीलाई म्याक्सिमम टाइम आएर 2 चोटि 3 चोटि आएर सरहरू सोध्नुभयो, बाबु तिमीहरू कस्तो छौ, के समस्या छ, इकोनोमिकली हेल्प चाहियो भने हामी दिन्छौँ। तर सर मेन यहाँ इकोनोमिकली कुरा होइन सर, सामान यहाँ इकोनोमिकली हामीलाई हेल्प कसरी गरे पनि सामान यहाँ पाइरहेको छैन सर। दिन प्रतिदिन केस बढ्दैछ, यहाँ क्राउडेड यति छ। तपाईको आशय बुझे, हामीलाई थाहा छैन सर यो तपाईको आशय मैले बुझे। कृपया अर्को एकजना मित्रलाई अगाडि सरेर आफ्नो भनाइ राख्ने मौका दिनुहोस् न। नमस्ते। कृपया मास्क खोल्नुहोस्। फोर्थ इयरको स्टुडेन्ट। हाम्रो समस्या के छ नि, यहाँ अरू देशको एम्बेसीहरू छ, तिनीहरूको एम्बेसीले खोज खबर लिइरहेछ, सबलाई यहाँबाट निकालेर आफ्नो आफ्नो देश लगेर सुरक्षित ठाउँमा छोडिदिएछ। र हाम्रो केही खोज खबर पनि अहिलेसम्म लिएको छैन कि कसरी हामी बसिरहेछौँ, कस्तो समस्या झेलिरहेछौँ, कि कसरी हामी आफ्नो प्रोटेक्सन अप्नाइरहेछौँ, हामी कसरी यहाँ बसिरहेछौँ भनेर केही अहिलेसम्म खोज खबर लिइराख्नु भएको छैन उहाँहरूले। विशेषतः तपाईहरुको गुनासो ढाका स्थित नेपाली दूतावासमा केन्द्रित रह्यो, यसको अर्थ? अर्को हाम्रो समस्या के छ नि, यहाँ बङ्गलादेशमा 7-8वटा कलेजलाई छानेको छ कि कोरोनाको जुन केसहरू हुन्छ तिनीहरूले राख्ने भनेर। एउटा त्यसमध्ये हाम्रो कलेज पनि परेको छ। अब यहाँ राख्न थाल्यो भने हामी हाई रिस्कमा हुन्छौँ, अरूभन्दा पनि बढी रिस्कमा पर्ने हाम्रो चान्स हुन्छ। भनेको त्यहाँका कोरोना संक्रमितहरू तपाईहरु जुन कलेजमा अध्ययन गरिरहनु भएको छ त्यहाँ पनि राखिएका छन्? अहिले त नाम तोकिया छ, यहाँ पनि हाल्ने भनेर केही बनाइरहेछन्। केही 2-4 दिन मध्ये यहाँ पेसेन्जर हाल्न सुरु भइहाल्छ। अनि हामीसँग न केही प्रोपर केही सेनिटाइजर मास्क केही छैन, पिपी को त टाढाको कुरा छ, इन्टर्नली दिएको छैन, हामीलाई कहाँबाट दिन्छन् स्टुडेन्टहरूलाई? यी बाइ चान्स हामी इन्फेक्टेड भइहाल्यो भने केही सरकारबाट त केही यो एम्बेसीडरबाट केही छैन, एम्बेसीबाट हामीले केही खोज खबरै छैन। हामीलाई इभ्याकुएट गर्नु पर्यो, मतलब हजुरसँग बिन्ती छ, एम्बेसीडरसँग बिन्ती छ, सरकारसँग बिन्ती छ। हस्, यहाँहरू हामीलाई हेर्दै गर्नुहोला। हामी ढाका स्थित नेपाली राजदूत डाक्टर बमसीधर मिश्रसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। सम्भवतः तपाईँहरूका प्रश्नहरू उहाँ मार्फत सम्बोधन गराउने प्रयास गर्नेछौँ। ढाका स्थित दूतावासको पनि सीमित स्रोत साधन होला, उसको बाध्यता होला, त्यस बाहेक नेपाल सरकारलाई पनि यहाँहरूको समस्याबारे ध्यानाकर्षण गराउने प्रयास गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला, हामीसँग जोडिनु भयो, गुनासो गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बङ्गलादेशको ढाका नजिकै सिराजगञ्जबाट, जहाँ नर्थ बेङ्गाल मेडिकल कलेजमा अध्ययनरत नेपाली विद्यार्थीहरू, त्यहाँ 44 जना नेपाली विद्यार्थी अध्ययनरत हुनुहुन्छ र विशेषतः त्यहाँ आफूहरू निकै जोखिमपूर्ण अवस्थामा रहेको, तर त्यस अवस्थालाई न्यूनीकरण गर्न अथवा प्रोत्साहित गर्न, आफूहरूको आत्मबल बढाउन नेपाली दूतावासले कुनै कसर अथवा कुनै काम पनि नगरेको तर्फ उहाँहरूको विशेष गुनासो थियो। दूतावासमा फोन गर्दा फोन नउठ्ने समस्या रहेका तर्फ दुवै टिमले आज हामीलाई गुनासो गर्नुभएको छ। त्यसै गरी आफूहरूसँग सामान्य मास्क पनि नरहेको र त्यो प्रबन्ध पनि नगरिदिएको, त्यसै गरी उहाँहरूले देशमा पुर्याइदिने अथवा नेपाल फर्काउने वातावरण
बनिदिए हुन्थ्यो भन्ने आग्रह उहाँहरूले ढाकाबाट गरिरहनु भएको छ र विशेष त नेपाली दूतावासमा सम्पर्क गर्दा बेलैमा तिमीहरू किन नेपाल फर्किएनौ भनेर उल्टै प्रतिप्रश्न गरेको सन्दर्भलाई जोड्दै हुनुहुन्थ्यो र यी सबै सन्दर्भमा हामी बङ्गलादेशमा रहनुभएका नेपाली राजदूत डाक्टर बमसीधर मिश्रसँग जोडिने प्रयासमा छौँ। केही सन्देशमूलक सामग्रीपछि डिबेटको नो डिबेट श्रृङ्खलामा पुनः स्वागत छ। आज विशेष त बङ्गलादेशमा रहेका विद्यार्थीहरूले गरेका गुनासोप्रति केन्द्रित रहिरहेका छौँ र उहाँहरूको गुनासो कति जायज हो या होइन, उहाँहरू समस्यामा कति हुनुहुन्छ, उहाँहरूको समस्या समाधानका लागि त्यहाँको नेपाली दूतावासले के गरिरहेको छ भन्ने बारेमा हामीसँग संक्षिप्तमा कुराकानी गर्न ढाका स्थित नेपाली राजदूत डाक्टर बमसीधर मिश्र हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। डाक्टर मिश्र, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब बङ्गलादेशको अवस्था के छ? कोरोनाको कहरले त्यसलाई पनि गाँच्दै लगेको छ, ऱ्यापिडली सङ्क्रमित बढिरहेका छन्। त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ? अलि संक्षिप्तमा त्यहीबाट सुरु गरौँ। धन्यवाद। यो असाध्यै सान्दर्भिक कुरा सोध्नुभयो र संसारभरि जस्तै यो दक्षिण एसियाको असाध्यै ठुलो जनघनत्व भएको मुलुक, 17 करोड भन्दा बढी जनसङ्ख्या भएको यो बङ्गलादेशमा पनि कोरोनाको संक्रमण अहिले प्रत्येक दिन जसो संख्यात्मक रूपले वृद्धि भइराखेको छ। तर पनि अब अन्य देशहरूको तुलनामा यसलाई चाहिँ नि अब एउटा सीमाभित्र रहेको भन्न सकिन्छ। अब आजको स्थिति कस्तो छ भने अब 2400 प्लस संक्रमितको संख्या छ र अहिलेसम्म 91 जनाको यहाँ मृत्यु भइसकेको छ। र समस्या के छ भनेदेखि अब भविष्यमा यसले चाहिँ नि भयावह रूप लिन सक्छ कि, किनभने अब यहाँको जनघनत्व, यहाँको चाहिँ नि अलिकति जुन मान्छेहरूको बसाइ, यहाँको जुन चाहिँ अब यो धार्मिक आशाहरूको कारणले त्यसमा कडाई गर्न नसकिने, यो लकडाउनहरू राम्रोसँग पालना गराउन चाहिँ अलिकति सम्भव नभइरहेको। डाक्टर मिश्र, त्यहाँ कति नेपाली हुनुहुन्छ? उहाँहरूको अवस्था के छ? कोही सङ्क्रमित हुनु भएको छ? नेपालीहरूतर्फ केन्द्रित हौँ, त्यहाँ कति नेपाली हुनुहुन्छ? कसैलाई सङ्क्रमण भएको छ अहिलेसम्म? अहिलेसम्म यहाँ नेपालीहरू 900 भन्दा थोरै बढीले हाम्रो इमर्जेन्सी अनलाइन रजिस्ट्रेसन हामीले सुरु गरेका थियौँ दूतावासबाट। त्यसमा उहाँहरूले नाम लेखाउनु भएको हिसाबले 900 भन्दा बढी हुनुहुन्छ। तर चाहिँ त्यो संख्या अब दोहोरिएको पनि हुन सक्छ। 700 प्लस चाहिँ निश्चित रूपमा बङ्गलादेशमा हुनुहुन्छ। त्यसमध्ये विद्यार्थीको संख्या धेरै छ हैन डाक्टर साहब? विद्यार्थीकै संख्या सबभन्दा बढी छ र बाँकी भनेका केही संख्यामा 50-100 जना भित्र मात्रै विभिन्न यो सङ्घ संस्थाहरूमा, सङ्घका लगायतका विभिन्न आइएनजिओहरू विभिन्न ठाउँमा र कोही कोही चाहिँ विशेष तालिम, विशेष व्यवसायका सिलसिलामा आएर लकडाउनको कारणले फर्किन नसक्नु भएको पनि हामीसँग आबद्ध हुनुभएको छ। त्यहाँका विद्यार्थी भएको छ र सौभाग्यवश अहिलेसम्म कोही पनि नेपालीमा संक्रमण भएको छैन, उहाँहरू सुरक्षित हुनुहुन्छ। डाक्टर मिश्र, तपाईभन्दा अगाडि हामीले त्यहाँका 2वटा समूह जो विद्यार्थी हुन्, नेरपुर 1 तोलारबाग ढाका स्थित डेल्टा मेडिकल कलेज र निरासगञ्ज सम्भवतः के हो यो मैले प्रश्नसम्म बुझ्न सकेको छैन, तपाईँ बुझ्नुहुन्छ होला, नर्थ बेङ्गाल मेडिकल कलेजका विद्यार्थीसँग हामीले तपाईँसँग जसै गरी भिडियोमा कुराकानी गरेका थियौँ। विशेष त उहाँहरू साह्रै त्रसित अवस्थामा हुनुहुन्छ, हामीसँग सामान्य मास्क पनि छैन, यो अवस्थामा नेपाली दूतावासले हामीसँग सम्पर्क पनि गरेन भनेर अधिक गुनासो गर्दै हुनुहुन्थ्यो। यो सम्भवतः त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सामूहिक समस्या होला। त्यो समाधानमा अथवा त्यसको गुनासो सम्बोधनमा तपाईँहरूले के गरिरहनु भएको छ? साह्रै राम्रो प्रश्न गर्नुभयो र उहाँ यदि तपाईँको यो टेलिभिजन उहाँले हेरिरहनु भएको छ, ती विद्यार्थी भाइ बहिनीहरू कसले हेरिरहनु भएको छ, मैले उहाँहरूलाई म राजदूतज्यूसँग कुराकानी गर्छु, तपाईँहरूको समस्या राखिदिन्छु, हेर्नुहोस् पनि भनेको छु, अगाडि बढ्नुहोस् तपाईँको। त्यसो भए उहाँहरूलाई पनि म चाहिँ असाध्यै धन्यवाद दिन चाहन्छु र उहाँहरूले के भन्न चाहन्छु भने हामीले सुरुदेखि नै हामीले उहाँहरूलाई हाम्रो यहाँ अलिकति यो संक्रमणको चाहिँ सम्भावनाहरू बढ्दै गएपछि
लकडाउन हुनुभन्दा धेरै अगाडि हामीले सूचनाहरू जारी गर्यौं दूतावासबाट। कसैलाई पनि कुनै प्रकारको सहयोग चाहिएको छ भने यो नम्बरहरूमा गर्नुहोला, हाम्रो चाहिँ हटलाइन नम्बरहरू 24 घण्टा खुला छ भनेर भनेका छौं र म आफै पनि उपलब्ध छु। यी कुराहरूको सूचना हामीले जारी गर्यौं। तर यसमा धेरै खालका तर राजदूतज्यू तपाईलाई मैले अलिकति रोके तपाईहरुले हटलाइनहरु दिनु भएको छ तर त्यो हटलाइनहरु उठ्दैन, उठे पनि रेस्पोन्स हुँदैन भन्ने सबैभन्दा ठूलो गुनासो उहाँहरुको छ। अब यो गुनासोको हामी कसरी समाधान गर्छौं भने उहाँहरु म आफै पनि र हाम्रा स्टाफहरुका निजी फोनहरु हामीले दिएका छौं र उहाँहरूले गरिरहनु भएको छ। धेरै जसो विद्यार्थीहरु हामीसँग सम्पर्कमा हुनुहुन्छ। हाम्रो फेसबुक छ, त्यसमा पनि उहाँहरूले आफ्नो गुनासो राख्न पाउने व्यवस्था छ। त्यति मात्र होइन, इमेल छ। हाम्रो इमेलमा उहाँहरूले राख्नु भएको छ गुनासो, हामीले सम्बोधन गरिरहेका छौं। र यति पनि भएन भने मेरो व्यक्तिगत नम्बर, म अहिले तपाईहरुकै यही माध्यमबाट भन्न चाहन्छु, मेरो निजी व्यक्तिगत नम्बर जो छ, जो जहिले पनि 24 घण्टा आधा रातमा पनि गर्नु भए पनि म उठाउँछु। तपाईलाई आपत्ति हुँदैन भने यहीबाट तपाईको नम्बर सार्वजनिक गर्न सक्नुहुन्छ राजदूतज्यू? गर्दैछु, म सार्वजनिक गर्दैछु। यसमा कुनै समस्या छैन। सार्वजनिक गर्नलाई कुनै समस्या रहेन, किनभने अहिलेको समयमा मान्छेलाई खाँचो पर्न सक्छ। म अहिले आफ्नो नम्बर दिँदैछु 01819411727। म फेरि भन्छु, दोहोर्याएर भनिदिनुहोस् न कृपया। 01819411727 र यो नम्बरमा गर्न सक्नुहुन्छ। अब जहाँसम्म एम्बेसीले गरेका कुराहरू थोरै म बताउँ। हामीले त्यो बेलामा हामीलाई थाहा थियो कि यो महामारीले विकराल रूप लिन सक्छ र यो लकडाउनहरू धेरै लामो जान सक्छ। त्यसकारणले हामीले जान चाहने विद्यार्थीहरूलाई हामीले सहजीकरण गर्यौं। त्यसमा धेरै खालको समस्याहरू थिए। जस्तै जाँच घोषणा गरिदिएको थियो, यो 31 मार्चदेखि जाँच हुन्छ भनिदिएको थियो। हेर्नुस्, अब ती सब कुराहरू यो सम्भव छैन, यो जाँच हुँदैन, तपाईहरु जानुस्, किनभने विद्यार्थीहरू अड्किन्छन् जाँचको कारणले। फेरि जाउँ, फेरि आउनु पर्ला। त्यस्तै हामीले उनीहरूको प्रिन्सिपलहरुसँग कुरा गर्यौं, हामीले युनिभर्सिटी विश्वविद्यालयका व्यक्तिहरुसँग कुरा गर्यौं र उहाँहरूलाई चाहिँ निश्चिन्त बनायौं कि यो जाँच तपाईहरु नआइकन हुँदैन, चाहे इन्टरनल जाँच होस् चाहे विश्वविद्यालयको जाँच होस्। त्यसपछि हामीले उहाँहरूलाई जाने कुराहरूको लागि पनि सहजीकरण गर्यौं र सार्वजनिक बसमा सकेसम्म नजानुस्, पछि भन्यौं बस रिजर्भहरू गरेर जानुस् भन्ने कुराहरू गर्यौं। हामीले विभिन्न विश्वविद्यालयका प्रिन्सिपलहरूले र खास गरिकन पोस्ट ग्रेजुएटका चाहिँ प्रोफेसरहरू, डिपार्टमेन्टका प्रमुखहरूले जान नदिने खालको चाहिँ अडान लिएका थिए। विद्यार्थीहरूलाई जान दिनु हुँदैन भन्ने खालका थिए। हामीले त्यो पनि उहाँहरूलाई भन्यौं र उहाँहरूसँग कुरा गरेर त्यहाँको प्रमुख जो चाहिँ भिसी, हामीले भिसीसँगै कुरा गरेर उहाँलाई अनुमति नै दिन लगायौं। र यसरी धेरै खालका व्यवस्थाहरू, कसैको भिसा अड्केको थियो, भिसालाई अलिक छिटो कोही 2-4 दिन चाहिँ अब भएन भने लकडाउन हुन्छ भन्ने सम्भावना थियो, त्यस्तो भिसाहरूलाई छिटो गराउने र उहाँहरूलाई चाहिँ जसरी हुन्छ जान चाहनेहरूलाई सहजीकरण गरेर पठायौं। डाक्टर मिश्र, हामी अन्तिममा छौं। अहिले केही अगाडि मैले कुराकानी गरेका विद्यार्थीहरू नेपाल फर्किन चाहन्छन्। यो अवस्थामा नेपाल फर्काउन त सम्भव छैन होला जस्तो देखिन्छ। यहाँबाट हेर्दा त्यहाँबाट हेर्दा त्यही देखिन्छ होला, किनकि कोरोनाको सन्तासबीच लकडाउन चलिरहेको छ। त्यो सम्भावना छैन होला। त्यहाँ रहेका विद्यार्थीको समस्या समाधानमा तत्काल भोलि तपाईले लिने एक्सन के हुन सक्छ? म एकदमै राम्रो प्रश्न गर्नुभयो र हामी गरिराखेका छौं। हामीले कुनै पनि विद्यार्थीको हरेक समस्याको लागि हामीलाई सम्पर्क गर्नु होला भनेर अघि मैले आफ्नो नम्बर पनि दिएँ र थुप्रै नम्बर दिएका छौं। इमेल छ हाम्रो, सारा व्यवस्था छ। कुनै न कुनै तरिकाले हामीसँग सम्पर्क हुन्छ र गरिरहनु भएको साथीहरू कस्ता कस्ता समस्याहरू, जस्तै अब हस्पिटलको इन्टर्नशिप गर्नुपर्ने, इन्टर्नशिप गरिरहनु भएको छ तर अहिले गर्दा खतरा छ, नगर्नुस् भनेका छौं। त्यसका प्रिन्सिपलहरुसँग कुरा गरिदिएका छौं। कसैले खर्च भएन, खानपिनको लागि उहाँहरूलाई समस्या भयो, आर्थिक सहयोग गर्नु पर्यो, वा गार्जियनले पठाउन चाहनुहुन्छ तर अहिले ब्याङ्कमा पनि जान सक्नुहुन्न, उहाँहरू कहीँ जान सक्नुहुन्न, हामीले उहाँहरूलाई एम्बेसीबाट गाडी पठाएर वा उहाँहरू कहीँ बाहिर हुनुहुन्छ, ढाकाभन्दा बाहिर भने उहाँहरूको विकास या अन्य विभिन्न खालका हुन्छ, त्यो सबै कुराहरूको माध्यमबाट आर्थिक रूपले पनि उहाँहरूलाई चाहिँ सहयोग गरिदिने काम गरेका छौं। हामीले उहाँहरूमा कोही बिरामी पर्नु। डाक्टर मिश्र, म अन्तिममा छु।
जति यो त्रासको बेला देश सम्झिनु, अभिभावक सम्झिनु स्वाभाविक हो, त्यहाँका विद्यार्थीहरू पनि त्रासमा हुनुहुन्छ, तर उहाँहरूलाई जति नै परिस्थिति प्रतिकूल भए पनि दूतावासले अभिभावकको भूमिका निर्वाह गर्न सक्छ भनेर तपाईँ आश्वस्त पार्न सक्नुहुन्छ है? हजुर हजुर प्रदीपजी हो। हस् डाक्टर मिश्र, यहाँलाई धेरै धेरै धन्यवाद। टेलिभिजनबाट आश्वस्त पार्न चाहन्छु, हामी छौँ, ढुक्क भएर बस्नुहोस्, सुरक्षित बस्नुहोस्, सोशल डिस्टेन्स मेन्टेन गर्नुहोस्। नेपाल सरकारसँग हामी कुराकानी गर्दैछौँ, हामीले उहाँहरूको समस्या राखेका छौँ, सरकारले उचित निर्णय गर्ने नै छ। हस् डाक्टर मिश्र, यहाँलाई धेरै धेरै धन्यवाद। ल, सोध्नु भएकोमा धेरै धन्यवाद। म फेरि पनि आश्वस्त हुन अनुरोध गर्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर बमशेदर मिश्र। विशेषतः त्यहाँ रहेका नेपालीले गरेको गुनासोमा केन्द्रित रहेर हामीसँग छलफल गर्नुहुँदै थियो र विशेषतः विद्यार्थीहरूले कुनै समस्या परे दूतावासमा सम्पर्क गर्न र हरेक समस्याको समाधान गर्न दूतावास प्रतिबद्ध रहेको उहाँले भन्नुभएको छ। तपाईँहरू जो बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी हुनुहुन्छ, उहाँले केही अगाडि हाम्रै कार्यक्रमबाट सार्वजनिक गरेको नम्बरमा सम्पर्क गरेर आफ्ना समस्या गुनासोहरू पनि राख्न सक्नुहुनेछ। र आजको कार्यक्रममा सहभागी हुनुहुने बङ्गलादेशबाट नेपाली विद्यार्थी र डाक्टर बमशेदर मिश्र जो राजदूत हुनुहुन्थ्यो, उहाँहरू सबैलाई धन्यवादका साथ डिबेटको नो डिबेट श्रृङ्खला आजलाई यति नै। अर्को श्रृङ्खलामा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।